हेलो एन्ड वेलकम अल। हामीले यस भिडियो सिरिजमा LaTeX फन्डामेन्टल्सको बारेमा सिकिरहेका छौँ। आजको यस भिडियोमा हामीले LaTeXमा युज हुने बेसिक प्याकेजहरू को बारेमा डिस्कस गर्न जाँदैछौँ। सुरुमा फर्स्ट बेसिक प्याकेजहरू बुझिसकेपछि हामीले पछि हाम्रो काम गर्दा चाहिने प्याकेजहरू इन्स्टल गर्न सक्छौँ। सुरुमा हामीले बेसिक जान्नु पर्यो। अब सुरुमा छ यो इनपुट ENC भन्ने प्याकेज। यसले के काम गर्छ भन्दा फर यो ल्याङ्ग्वेजको लागि, जस्तै हामीले LaTeXमा टाइप गर्दा इङ्ग्लिसमा धेरै जसो इङ्ग्लिस टाइप गर्छौँ, त्यस्तो भयो। अब अरू ल्याङ्ग्वेजको लागि पनि प्याकेजहरू राख्नुपर्ने हुन्छ। अनि फन्ट ENC भन्ने प्याकेज छ। यो चाहिँ अब फन्ट्सहरूको लागि, अब फन्ट्स हुन्छ हाम्रो फन्ट साइज, कुन फन्ट टु न्यू टाइम्स टु रोमान अथवा सिरिज त्यस्तो फन्ट्सहरू हुन्छ। अब MS म्याथ भनेको यो म्याथ टुल्सको लागि अथवा म्याथमेटिक्सको लागि जति पनि चाहिने कुराहरू यो MS म्याथ भन्ने प्याकेजमा हुन्छ। त्यस्तै AMS SIMB भनेको यो सिम्बल्सको लागि, जस्तै म्याथमेटिक्समा धेरै सिम्बल्सहरू हुन्छ, अल्फा, बिटा, गामा, पाई, थीटा, डिग्री, त्यस्तोको लागि हामीले AMS सिम्बल अथवा सिम्पली म्याथमेटिकल सिम्बलहरूको लागि। अनि AMS THM यो चाहिँ यो हामीले म्याथमेटिक्सको थ्योरम अथवा प्रुफहरू लेख्नुपर्ने हुन्छ, त्यस्तो इन्भाइरोमेन्टको लागि यो AMS THM आवश्यक पर्छ। अनि एरे भनेको छ, यो एरे प्याकेज चाहिँ हाम्रो टेबल्सहरू अथवा मेट्रिसेसहरू, यस्तो अब टेबलको रोजहरू, कोलम्सहरू मर्ज, डिलिट त्यस्तो गर्नु पर्यो भने एरे प्याकेज युज गर्नु पर्यो। क्याप्सन भनेको छ, यो क्याप्सनको चाहिँ हामीले हाम्रो काममा डिफ्रेन्ट फिगर्सहरू राख्छौँ, टेबल्सहरू हुन्छ, त्यसको अब तल क्याप्सन लेख्नु पर्यो भने हामीले क्याप्सन प्याकेज चाहिन्छ। यो क्यान्सल, त्यस्तै क्यान्सिलको लागि जस्तै भयो। फेन्सी SDR भन्ने छ, यो चाहिँ हामीले फेन्सी भनेको स्टाइलिस बनाउनको लागि अथवा टाइटल पेजहरूलाई फेन्सी बनाउने, टेबलहरू फेन्सी अथवा स्टाइलिसको लागि हामीलाई फेन्सी SDR प्याकेज चाहिन्छ। अब यो फ्लोट भनेको चाहिँ हाम्रो फिगर्सहरू, टेबल्सहरूलाई केही चेन्जहरू अथवा डेकोरेसन गर्नु पर्यो भने यो फ्लोटको युज गरिन्छ। अब त्यस्तै यो जस्तै डिग्री सिम्बलको लागि सेल्सियस, पर थाउजन्ड, यस्तोको लागि हामीले यो GNS सिम्बल युज गर्नुपर्ने छ। अब AMS सिम्बलले चाहिँ अल्फा, बिटा, गामा त्यस्तो दिन्छ भने यसले चाहिँ डिग्रीहरू, सेल्सियस त्यस्तो लेख्नु पर्यो भने। जोमेट्री छ, यो जोमेट्री बुझ्नुपर्छ। जस्तै हामीले माइक्रोसफ्ट वर्डमा मार्जिनहरू, टप मार्जिन, लेफ्ट मार्जिन, बटम मार्जिन त्यस्तो मिलाउँछौँ, त्यही मार्जिनहरू मिलाउनु पर्यो भने हामीले जोमेट्री प्याकेजको युज गर्छौँ LaTeXमा। अब त्यस्तै ग्राफिक्स छ, यो ग्राफिक S होइन, यो क्यापिटल X हो। यो ग्राफिक्सको चाहिँ के गर्नु पर्यो, हामीले डकुमेन्टमा, रिपोर्टहरूमा, थेसिसहरूमा फिगरहरू त्यस्तो, अनि ग्राफिक्सहरू मेनली इमेजहरू राख्नु पर्यो भने ग्राफिक्स प्याकेज युज गर्ने। अनि एक्स कलर भन्ने छ, जस्तै हामीले डकुमेन्टको टेक्स्ट कलरहरू यताउति चेन्ज गर्नु पर्यो भने कलर प्याकेजको युज गर्ने। अब हामीले यसलाई LaTeXमा कसरी प्र्याक्टिकली गरेर हेर्ने भनेर जाँदैछौँ। अब जस्तै म यो टेक स्टुडियोमा आएको छु। अब यसमा मैले न्यू फाइल गर्छु। अब यो न्यू फाइल गरेपछि म विजार्डमा जान्छु। विजार्डमा गएपछि क्विक स्टार्ट गर्छु। अनि हामीले यसलाई ओके गरेपछि के आउँछ, हाम्रो यो एउटा सानो डकुमेन्ट क्रिएट भएर आउँछ। अब यसमा केही पनि छैन। अब हामीले जस्तै यसमा बुझ्नुपर्ने कुरा, यसलाई मैले हल्का जुम गरेको छु। अब यसमा हाम्रो यो डकुमेन्ट क्लास भयो। LaTeXमा जहिले पनि कमान्ड हुन्छ ब्याकस्ल्यास डकुमेन्ट क्लास 12pt भनेको हाम्रो फन्ट साइज भयो। अनि A4 पेपर भयो, पेपरको। अनि रिपोर्ट हाम्रो डकुमेन्ट क्लास के बनाउने, रिपोर्ट बनाउने भन्ने छ। अनि यस्तै युज प्याकेजको कुरा आयो, यो फन्ट ENC भन्ने, अनि फन्ट यो भयो, सबै के भयो, यो प्याकेजेस हो। अब हामीले यसमा के भन्छ, प्रिम्बल। अनि हामी जहिले पनि पर्सेन्टको युज गर्नु गर्छौँ, कमेन्ट्स लेख्न। यो प्रिम्बल भयो। यहाँदेखि हाम्रो यहाँसम्मको पार्टले के भन्छ, प्रिम्बल भन्छ। जति पनि यो प्रिम्बलमा हामीले हाम्रो डकुमेन्टलाई चाहिने प्याकेजेसहरू अथवा सेटिङहरू राख्छौँ।
माथिको के भयो डकुमेन्ट क्लास भइगयो। अब यसलाई हामीले जहिले पनि हाम्रो डकुमेन्ट टाइप गर्ने यो बिगिन डकुमेन्ट र इन डकुमेन्ट भित्र जहिले पनि बिगिन डकुमेन्ट सुरु हुन्छ अनि इन डकुमेन्ट हुन्छ। जहिले पनि ल्याटेक्समा बिगिन गरेपछि इन गर्नुपर्ने हुन्छ। मैले सिम्पली यसमा एससी हेलो हेलो लेखेर यो अब कम्पाइल यहाँ छ, यो कम्पाइल भन्छ। एकछिन मैले पज गर्छु। यसरी हाम्रो के आएको छ प्रोसेस नर्मल्ली भनेको छ कम्पाइल गर्दा। यस्तो भनेको के हो भन्दा हाम्रो टाइपिङमा केही पनि एरर छैन। त्यसपछि यो बिल्ड एन्ड भ्यू गरेपछि हामीले यता यसरी यो आउटपुट देख्न सक्छौं। मैले बिगिन डकुमेन्ट र इन डकुमेन्टको भित्र के लेखेको छु हेलो लेखेको छु, त्यही भएर यसमा हामीलाई हेलो आयो। अब यसलाई हामीले सेभ गरौँ, सेभ एजमा जाम अनि हाम्रो डेस्कटपमा मैले फोल्डर बनाएको छु एल भनेर, यो फोल्डरमा यसको नाम दिएर pskg भनेर नाम दिए अनि मैले रन गरे। अब हाम्रो यो हामीले गरेको डकुमेन्ट कहाँ छ भन्दा हाम्रो यही फोल्डरमा यो एल भन्ने फोल्डरमा छ। यो प्याकेज भन्ने हाम्रो मेन फाइल भयो अनि यो प्याकेज भनेको यो पीडीएफ फाइल। यसरी हामीले ल्याटेक्समा पीडीएफ अलरेडी आफै बनाइदिन्छ। अनि हामीले जस्तो प्याकेजको कुरा गरेको थियौं, अब जस्तै यो हेलोलाई मैले कलर बनाउन थाले भनेको ब्याकस्ल्यास टीएक्स टेक्स्ट कलर यसमा मैले रेड दिन्छु अनि मैले जस्ट हेलोलाई मात्र रेड बनाउन खोज्छु है त। ल यसरी मैले के गरे टेक्स्ट कलरले के गर्छ टेक्स्टले कलरमा चेन्ज गर्छ। अहिले मैले रेड बनाउन खोजेको छु। अब यसलाई हामीले यसरी बिल्ट इन भ्यू गर्यो भने हाम्रो आउटपुटमा केही चेन्ज हुँदैन। किन भन्दा हाम्रो प्याकेज छैन, प्याकेज नभएकोले हाम्रो आउटपुट चेन्ज भएन। त्यसको लागि अब के गर्ने भन्दा ब्याकस्ल्यास कलर अथवा युज प्याकेज एक्स योला कलर मैले के गरे यो युज प्याकेज भनेर पर्सेन्ट दिन्छु फर कलर फर चेन्जिङ कलर। मैले कुन प्याकेज युज गरे अहिले यो युज प्याकेज एक्स कलर भन्ने प्याकेज युज गरे। यसले के काम गर्छ हाम्रो टेक्स्ट कलरलाई चेन्ज गर्ने काम गर्छ। अब मैले यसलाई बिल्ट इन भ्यू गरे भने के आउँछ भन्दा यसरी हाम्रो यो हेलो चाहिँ रेड भएर आउँछ। सो हामीले प्याकेज चाहिँ इम्पोर्टेन्ट हुन्छ। जति पनि हामीलाई रिक्वायर्ड हुन्छ डकुमेन्ट गराउँदा त्यो प्याकेजहरु हामीले यसरी युज प्याकेज भनेर युज गर्न सक्छौं। अब नेक्स्ट भिडियोमा हामीले नेक्स्ट अरु कुरा सिक्ने छौं। यो भिडियोमा यति नै। थ्यांक यू फर वाचिङ।